रोमानियामा कसरी आउने? रोमानियाको वास्तविक सेलेरी कतिदेखि हुन्छ? हाईमा चाहिँ कतिसम्म खानेहरू हुनुहुन्छ भनिरहनु भएको छ। यस्तो कुराहरू चाहिँ यदि यो कुराहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हेलो एभ्रिवान, वेलकम टु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है, ताकि अरूहरूले पनि मैले गरेको कुराहरू, फ्याक्ट कुराहरू चाहिँ थाहा पाउन सकुन् है। अब तपाईँहरूले धेरैजनाले है थोरैमा चाहिँ कति कमाइन्छ भन्नुभएको छ है। रोमानियामा चाहिँ थोरैमा तपाईँले त्यही हो, कुनै कुनै कम्पनी चाहिँ 24-25 सयदेखि माथि नै हुन्छ है। 24-25 सय खानेहरू पनि हुनुहुन्छ थोरैमा है। त्योभन्दा हाई लेभलमा खाने 8-9 हजार खानेहरू पनि हुन्छ यहीँको 8-9 हजारले, त्यही हो 24-25 देखि हुन्छ। अनि अब रोमानिया कसरी आउने भन्नुहुन्छ धेरैजनाले, अब कसरी भन्ने डिटेल्सहरू दिनलाई चाहिँ अलि लङ भिडियो हुनसक्छ है। तपाईँहरूले एजेन्टका जानु होला, यदि साथीभाइ कोही छ भने उहाँलाई सोधेर, कोही आएको छ भने सोधेर पनि जान सक्नुहुनेछ। अब त्यही हो, तपाईँहरूलाई पासपोर्ट, नागरिकता त अनिवार्य चाहिन्छ, त्यो थाहा पाइहाल्छ तपाईँहरूले है। के काममा आउने एजेन्टले नै भनिदिन्छन् डकुमेन्ट के चाहिने। यदि तपाईँहरूको चाहिँ डकुमेन्ट अप्रुभ केही भयो भने, पुगेन भने नि उहाँहरूले बनाइदिने, या अब पैसा चाहिँ लिन्छ, त्यस्तो गरिदिन्छन् एजेन्टहरूले। डकुमेन्टहरू के चाहिन्छ फ्याट कुरो थाहा नहुनसक्छ नि। अब तपाईँ के काममा आउने हो, त्यसको लागि के चाहिने सब उहाँहरूले भनिदिनु हुनुहुन्छ। अनि कुनै कम्पनीले अब के चाहिने मापदण्ड हुन्छ नि त, यो चाहिँ अनुवाद चाहिन्छ भन्ने हुन्छ, त्यसलाई हेरेर तपाईँहरूले त्यो डकुमेन्टहरू चाहिँ बनाउनु सक्नुहुनेछ, र एजेन्टले नै बनाइदिन्छ पनि। अब त्यही हो, अब यहाँ आउने लागतहरू प्राय धेरै सोधिरहनुहुन्छ क्या, म त 8 लाख भनिरहेछ, 9 लाख भनिरहेछ, के गरौँ भाइ, कतिसम्म तिर्दा ठिक हुन्छ भन्नुभएको छ है। धेरै तिरे 5 मात्र तिर्नु होला भन्छु अझै पनि, त्योभन्दा माथि गयो भने तपाईँको ऋण तिर्नै टाइम लाग्छ है। अब सुरु सुरुमा आउँदा सेलेरी कम थियो मेरो, लगभग 1 वर्ष प्लसमै लाग्यो है तपाईँको यो ऋणसिन तिर्न। अनि एक त कोरोना ठ्याक्कै लाग्यो क्या, हामी आउनुभन्दा केही महिनापछि कोरोनाले लागेर पनि हामी अलिकति ग्यापिङ भयो, 1 वर्ष प्लस बढी नै भयो होला, जुन काम नभएर 8-9 महिना ठप्पै भयो। त्यस कारणले है तपाईँहरू जहाँ भए पनि अब ट्राई गर्नु होला, हुन्छ अब एजेन्ट कहाँ जानु होला, के चाहिन्छ सब उहाँहरूले नै भनिदिनु हुनुहुन्छ क्या। म पनि कोही थ्रोबाट आएको होइन, म चाहिँ सेल्फ है, आफैले क्या एउटा कान्तिपुर पत्रिका हेरेर गएर सब बुझेर गरेको मान्छे हो है। के चाहिन्छ तपाईँको यहाँको कम्पनीले के चाहिन्छ भन्नुभयो हुन्छ, उहाँहरूले त्यही अनुसारले भन्नुहुन्छ, अनि त्यही अनुसारले डकुमेन्टहरू बनाएर आउनु सक्नुहुनेछ। इजी नै छ, कसरी आउने डकुमेन्ट कसरी बनाउने भनेर त भनिरहनुहुन्छ नि। तपाईँले 10 जनालाई सोध्नुहुन्छ भने 10 वटा फरक एन्सर आउनु सक्ला क्या। अब कुनै कुनै कुरा मात्र सिमिलर हुनसक्छ, नत्र भने 10 जनासँग सोध्नुभन्दा नि एजेन्ट कहाँ जाने, कुन काममा आउने, के चाहिने सब डिटेल्स उहाँहरूले प्रोभाइड गर्नुहुनेछ अनि पाउनुहुनेछ, ताकि तपाईँले एप्लाई गरेर आउनु सक्नुहुनेछ है। आजको लागि यति नै है, काममा जान अलिकति हतार पनि भइसक्यो, म तपाईँहरूलाई चाहिँ यो थोरै तपाईँहरूबाट जोडिनुपर्छ, ग्यापिङ भयो नि त, भिडियोहरू आएको छैन भनेर आएँ है। अझै पनि माया गरिदिनु होला, तपाईँहरू छोटो समयमा यति धेरै जोडिनु भएको छ, हृदयदेखि नै थ्याङ्क यू सो मच। आउने दिनहरूमा यसरी नै माया दिइरहनु होला, सकेको म नि है, यहीँ नजिकै छ भने
सबैलाई माया गर्ने हो, हेल्प गर्ने हो, एकअर्कालाई हेल्प गर्नुपर्छ। अनि कमेन्ट जति पनि आउँछ नि, यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ भनेर धेरैले भन्नुभएको छ। यदि त्यो कम्पनीमा कोही नेपाली दाजुभाइ हुनुहुन्छ, आबद्ध भए काम गर्नुहुन्छ भने चाहिँ प्लिज उहाँहरूको कमेन्टलाई चाहिँ रिप्लाई गरिदिनु होला, ताकि यहाँको फ्याक्ट कुराहरू उहाँहरूले चाहिँ जानोस्, थाहा पाओस्, ताकि भोलि आएर दुःख नपरोस् भन्ने नै चाहना हो मेरो। यति भन्दै है, तपाईँहरूको दिन शुभ रहोस्। बाई बाई, सी यु सुन अर्को नेक्स्ट ब्लगमा भेट्नेछौँ।